स्वास्थ्य बीमालाई थप प्रभावकारी बनाउनु पर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहालको जोड। बीमा कार्यक्रमलाई सफल तुल्याउन स्थानीय तहबाट सकारात्मक प्रयास भइरहेको उल्लेख। स्वास्थ्य क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको अध्ययनका साथै गुणस्तरीय स्वास्थ्य जनशक्ति उत्पादनमा जोड दिन आवश्यक रहेको जिकिर। माओवादी सुदूरपश्चिम प्रदेशमा संसदीय दलको नेता परिवर्तन। माओवादी केन्द्रभित्रको विवाद सतहमा गठबन्धनको भाग बन्दा र सरकारका काम कारवाहीप्रति खगराज भट्ट जिम्मेवार नबनेकै कारण नेतृत्वबाट हटाउनु परेको विपक्षी संसदको भनाई। एसिड आक्रमणलाई रोक्न प्रभावकारी कानून बनाउनुपर्नेमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जोड। अपराधीलाई कडा सजाय दिनुपर्ने भनाई। अपराधीलाई मृत्युदण्ड नै दिनुपर्छ भन्ने पक्षमा आफू नरहेको उल्लेख। आर्थिक सुधार र भ्रष्टाचार नियन्त्रणमा सरकारले अझै प्रभावकारी काम गर्नुपर्नेमा नेकपा यस अध्यक्ष माधव कुमार नेपालको जोड। गठबन्धन दलले तयार पारेका नीति तथा कार्यक्रमलाई अझ गतिका साथ कार्यान्वयनमा लैजान सुझाव। सन्तुलित परराष्ट्र सम्बन्धलाई अगाडि बढाउन आग्रह। विकासको चरणमा रहेको नेपालले बीआरआईबाट लाभ लिन सक्ने प्रशस्त सम्भावना रहेको नेकपा एमाले महासचिव शंकर पोखरेलको जिकिर। बीआरआई अन्तर्गतका परियोजनाहरू छिटो कार्यान्वयन गर्न सरकार तत्पर हुनुपर्ने धारणा। परियोजना पहिचानको विशेष सरकारले प्राथमिकतामा राख्नुपर्ने उल्लेख। देशकै नेताहरूको बन्धकमा परेको कंग्रेस महामन्त्री गगन थापाको भनाई। पालैपालो सत्ता सञ्चालन गर्ने प्रक्रियाका कारण मुलुकमा थप समस्याहरू सिर्जना भएको धारणा। मुलुकको अर्थतन्त्र सुधारका लागि नेपाली कंग्रेसले चाँडै नै आर्थिक सम्मेलन गर्न लागेको जानकारी। साउदी अरबद्वारा आवासीय श्रम र सीमा कानून उल्लङ्घन गर्ने 10,000 आप्रवासी कामदारलाई देश निकाला। पछिल्लो एक सातामा मात्रै 19,000 कामदारलाई पक्राउ गरेको उल्लेख। जसमा 11,427 जनाले आवासीय कानून उल्लङ्घन गरेको आरोप। साताको पहिलो कारोबार दिन आइतबार नेप्से सूचकमा 10.37 अङ्कको वृद्धि। 2,094 अङ्कमा कायम। 3,83,37,76,000 रुपियाँ बराबरको कारोबार। बैंकिङ, होटल तथा पर्यटन र म्युचुअल फण्ड बाहेक 9 उपसूचकमा वृद्धि। उत्तर कोरियाले क्रूज क्षेपास्त्रहरू प्रहार गरेको दक्षिण कोरियाको भनाई। अमेरिका, दक्षिण कोरिया र जापानसँग तनावको अवस्था सृजना। उत्तर कोरियाले प्रहार गरेको क्षेपास्त्रहरूको संख्याबारे दक्षिण कोरियाको सेनाले कुनै पनि विवरण सार्वजनिक नगरेको उल्लेख। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लब विजयी। कडाली प्रदेश 164 रनले पराजित। आर्मीले दिएको 280 रनको लक्ष्य पछाएको कडाली प्रदेश 29 ओभर खेल्दा 115 रनमा समेटियो। जिससँगै आर्मीको फाइनल पुग्ने सम्भावना बलियो।